God. परमेश्वरको प्रशंसा होस्। In our regular Bible studies on the subject two eternal regions, हाम्रो जुन निरन्तरको बाइबल अध्ययनहरू जुन अनन्तको दुईवटा क्षेत्रहरूको विषयमा हामीले बाइबल अध्ययन गर्दै आइरहेका छौँ, which are in simple words, heaven and hell. जो चाहिँ सरल शब्दमा भन्नुपर्दा स्वर्ग र नरक। Heaven and hell are the two regions in eternity. स्वर्ग र नरक चाहिँ अनन्तमा हुने दुईवटा क्षेत्रहरू हुन्। Though people of every religion believe in hell and heaven, हरेक धर्मका मानिसहरूले स्वर्ग र नरकमा विश्वास गरे तापनि the knowledge differs from person to person, from religion to religion. व्यक्ति व्यक्तिको बीचमा र धर्म धर्मको बीचमा यसको ज्ञान चाहिँ फरक फरक छ। Even Christians who read Bible, अनि बाइबल पढ्ने क्रिस्चियनहरूको बीचमा पनि who attend some denominations, जो कुनै सम्प्रदायमा जान्छन्, they also don't have a thorough knowledge about heaven or hell. उनीहरूसँग पनि स्वर्ग र नरकको विषयमा विस्तृत ज्ञान छैन। The common concept of the people is, मानिसहरूको एउटा साझा धारणा यस्तो छ कि the person will do good, he'll go to heaven, and if he fails to do good and do evil, he'll go to hell. That's it. यदि मानिसले असल काम गरेको खण्डमा स्वर्ग जान्छ र असल काम नगरिकन खराब काम गरेको खण्डमा ऊ नरक जान्छ। But when you study Bible very, very carefully, तर जब हामी बाइबललाई एकदम होशियारपूर्वक अध्ययन गर्छौँ, neither all the good people will go to heaven, न त सबै असल गर्ने मानिसहरू स्वर्ग जानेछन्, nor any evil person will go to heaven. न त कुनै खराब गर्ने व्यक्ति नरक जान्छ। Neither good nor evil can go to heaven. न त असल न त खराब स्वर्ग जान सक्दैन। Because man by his goodness can never make himself eligible for heaven. किनकि मानिसले आफ्नै असल कुराहरूद्वारा स्वर्गको निम्ति आफैलाई योग्यको बनाउन सक्दैन। Now, Bible gives a thorough explanation बाइबलले चाहिँ यसको बारेमा विस्तृत वर्णन गरेको छ as to who can go to heaven and how can he go to heaven. कि को चाहिँ स्वर्ग जान सक्छ र ऊ कसरी स्वर्ग जान सक्छ भन्ने विषयमा। And secondly, र दोस्रो, though the heaven and hell sounds to be one place, स्वर्ग र नरक सुन्दाखेरि एउटै ठाउँ जस्तो लागे तापनि Bible says very clearly बाइबलले स्पष्टसँग भन्दछ they are not one place. तिनीहरू एउटै ठाउँ होइनन्। In hell there are many regions, and in heaven also there are many regions. नरकमा पनि धेरै क्षेत्रहरू छन्, साथै स्वर्गमा पनि धेरै क्षेत्रहरू छन्। All the good people or righteous people will not go to one particular place. सबै असल व्यक्तिहरू अथवा धर्मी व्यक्तिहरू कुनै एउटा निश्चित स्थानमा जाने होइन। Similarly, यस्तै गरी when the evil wicked people when they die, जब दुष्ट मानिसहरू मर्दछन्, they all will go to hell, तिनीहरू सबैजना नरक जानेछन्, but their positions and their regions will be different based on the works of wickedness or the works of righteousness. उनीहरूको जुन दुष्टताको काम कार्य अनुसार उनीहरूको जुन नरकमा हुने स्थानहरू फरक फरक हुनेछन्। And therefore we need to study on this subject elaborately. त्यसैले हामीले यो विषयमा विस्तृत रूपमा अध्ययन गर्नु जरुरी छ। In our preceding Bible studies, हाम्रो योभन्दा अघिल्लो बाइबल अध्ययनहरूमा we studied about the 4 places in hell. हामीले नरकमा हुने 4वटा स्थानहरूको विषयमा अध्ययन गर्यौं। 3 places are temporal 3वटा स्थानहरू चाहिँ अस्थायी हुन्, and 1 place is eternal. एउटा स्थान चाहिँ स्थायी। That is, when a person dies त्यसको अर्थ जब कुनै व्यक्ति मर्दछ in his sins, उसको पापहरूमा being not saved by the word of God or by through Jesus Christ, परमेश्वरको वचनद्वारा अथवा यीशु ख्रीष्टद्वारा उद्धार नपाइकन his soul will go to the first place called Hades. उसको प्राण चाहिँ पहिलो स्थान त्यस पातालमा जानेछ। It is also said in simple word as hell. यसलाई अर्को सरल शब्दमा नरक पनि भनिएको छ। And त त्यो र some souls will never go to the Hades, they'll go to a place called outer darkness. अनि कुनै प्राणहरू चाहिँ त्यस पातालमा नगइकन बाहिरी अन्धकारमा जानेछन्। And who are those souls? ती प्राणहरू को हुन्? Mostly they are the backsliders, प्राय जसो तिनीहरू पछि हट्नेहरू हुन्, whether the angels or हुman beings. चाहे स्वर्गदूतहरू हुन् चाहे मानव जाति। Who are the backsliders? ती पछि हट्नेहरू को हुन्? They were once enlightened in their mind by the knowledge of the truth. सत्यताको ज्ञानद्वारा उनीहरूको मन एकपटक प्रज्वलित भएको थियो। They accepted Jesus. उनीहरूले येशू ख्रीष्टलाई स्वीकार गरेका थिए। They followed him halfway, उनीहरूले आधा बाटोसम्म उहाँलाई पछ्याए पनि, and after some time they betrayed the truth, denied the Lord, and they left the fellowship. तिनीहरूले सत्यतालाई धोका दिए, येशूलाई पनि धोका दिए र संगतिलाई छोडेर गए। As Paul says, Demas loved the word and therefore he left me.
जसरी पावलले भन्दछन् डेमासले संसारलाई प्रेम गर्यो र मलाई छोडेर गयो। They begin in the spirit by loving God उनीहरूले परमेश्वरलाई प्रेम गरेर आत्मामा सुरुवात गरे and ends up in the flesh by loving the word and loving their own self. र संसार र आफैलाई प्रेम गरेर शरीरमा अन्त गर्दछन्। Initially, they were walking according to the guidance of the spirit, सुरुमा आत्माको अगुवाई अनुसार उनीहरू हिँड्दछन्, but like the Galatians, तर गलातीहरू जस्तै they later on end up their life in the flesh by walking according to the lust of their minds and their hearts. पछि गएर उनीहरूको मन र हृदयको अभिलाषा अनुसार आफ्नो जीवनलाई शरीरमा अन्त गर्दछन्। When such people die, जब त्यस्ता मानिसहरू मर्छन्, their soul will be cast into the outer darkness where there shall be weeping and gnashing of teeth. तिनीहरूको प्राण चाहिँ बाहिरी अन्धकारमा फ्याँकिनेछ, जहाँ चाहिँ रुवाबासी र दारा किटाइ हुनेछ। The third place is called bottomless pit, अनि तेस्रो स्थानलाई चाहिँ अथाह कुण्ड भनिदछ, where the fallen angels are reserved जहाँ चाहिँ जुन ठाउँ पतित स्वर्गदूतहरूको निम्ति साँची राखिएको छ for final judgments. अन्तिम इन्साफको लागि। From the bottomless pit, त्यस अथाह कुण्डबाट these fallen angels, यस पतित स्वर्गदूतहरू they send their spirits to the world तिनीहरूले आफ्ना आत्माहरूलाई संसारमा पठाउने छन् to destroy the elect of God, the chosen people of God. परमेश्वरद्वारा चुनिएका मानिसहरूलाई चाहिँ नाश गर्नलाई। For a true child of God, एउटा साँचो परमेश्वरको जनको लागि he is said to be a soldier and he has a fight or a struggle to fight against the demonic powers. उसलाई चाहिँ एउटा सिपाही भनिएको छ र शैतानिक शक्तिहरूको विरुद्धमा उसले लड्नु पर्ने हुन्छ By the knowledge of the word of God and the power of God. परमेश्वरको वचनको ज्ञानद्वारा र परमेश्वरको शक्तिद्वारा He needs to fight against all these wicked spirits उसले यी सबै दुष्ट आत्माको विरुद्धमा लड्नु पर्दछ and become an overcomer to go to heaven. र स्वर्ग जानको निम्ति एउटा विजेता बन्नु पर्दछ। And last week in our Bible study, र गत हप्ताको हाम्रो बाइबल अध्ययनमा we studied about the eternal hell. हामीले अनन्त नरकको विषयमा अध्ययन गर्यौं। And people who will go to this eternal hell, as we read in Revelation 21:8, अनि प्रकाश 21 को 8 मा पढे चाहिँ को कस्ता मानिसहरू यस अनन्त नरकमा जानेछन् भनेर हामीले हेर्यौं। a place which is burning with fire and brimstone, जुन ठाउँ चाहिँ आगो र गन्धकद्वारा जलिरहेको हुन्छ, where the worms will never die, जहाँ कहिले किरा मर्ने छैन, the fire will never be quenched, जहाँ आगो कहिले निभ्ने छैन, where all the wicked people and the wicked spirits, the demonic spirits will be cast out, सबै दुष्ट मानिसहरू र दुष्ट आत्माहरू त्यहाँ फ्याँकिने छन्। from the fearful त्यस झुट डराउनेहरू, to all liars. सम्पूर्ण झुट बोल्नेहरू, Everybody will be thrown into this hell after the judgment. सबै मानिसहरूलाई चाहिँ इन्साफको दिनपछि यस नरकमा फ्याँकिनेछ। Once a soul enters into this hell, एकपटक कुनै पनि प्राण यस नरकमा प्रवेश गरिसकेपछि throughout eternity, अनन्ततासम्म the soul will have to spend its time in torment. त्यो प्राणले चाहिँ त्यस कष्टमा आफ्नो समय बिताउनु पर्नेछ। They'll be burning in hell. तिनीहरू नरकमा जलिरहेका हुनेछन्। Jesus came to save people from this hell. येशूले मानिसहरूलाई यही नरकबाट बचाउनको निम्ति आउनुभयो। In fact, God made this hell not for man. वास्तवमा परमेश्वरले यो नरक मानव जातिको निम्ति बनाउनु भएको थिएन। He made this hell for the fallen angels. उहाँले यो नरक चाहिँ पतित स्वर्गदूतहरूको निम्ति बनाउनु भएको थियो। In other words, the devil and his angels. अर्को शब्दमा भन्नुपर्दा शैतान र उसको दूतहरूको लागि। But if any man fails to serve God and he serves the devil, तर यदि कुनै मानिसले परमेश्वरको सेवा नगरिकन शैतानको सेवा गर्छ भने, if we serve God, God will honor us and he'll take us to heaven. यदि हामीले परमेश्वरको सेवा गर्यौं भने उहाँले हाम्रो आदर गर्नुहुनेछ, हामीलाई स्वर्ग लानुहुनेछ। If we serve Satan, तर यदि हामीले शैतानलाई सेवा गर्यौं भने he will take us only to hell because that is the place reserved for him by God. उसले चाहिँ हामीलाई केवल नरकमा मात्र लानेछ, किनभने परमेश्वरद्वारा उसको निम्ति साँची राखिएको स्थान त्यही मात्र हो। Though this truth is preached to the people in crystal clear manner, अनि यो सत्यता मानिसहरूलाई चाहिँ एकदमै छर्लङ्ग स्पष्ट हुने गरी बताइए तापनि the devil by his subtlety शैतानले आफ्नो छलद्वारा goes around deceiving the people मानिसहरूलाई धोका दिँदै हिँड्छ and leading them towards this hell, which is very, very pathetic. र उसलाई चाहिँ यस नरकमा चाहिँ डोराइरहन्छ जुन चाहिँ एकदम दर्दनाक छ। Yes. So right now when we are on the earth, अहिले नै हामी यस पृथ्वीमा रहँदै when we study Bible, जब हामी बाइबल अध्ययन गर्छौं, when we have attained the salvation, जब हामीले मुक्ति प्राप्त गर्यौं, salvation of our souls हाम्रो प्राणको मुक्ति from this world, यस संसारबाट, from worldliness, संसारिकताबाट from the lust, र अभिलाषाबाट, from death, मृत्युबाट after eternal hell, र त्यस अनन्तको नरकबाट a person can receive salvation through the Lord
Jesus Christ. त्यो व्यक्तिले येशू ख्रीष्टद्वारा त्यस उद्धार अथवा मुक्ति पाउन सक्छ And he must endure in this salvation, र उसो यो मुक्तिमा रहिरहनु पर्दछ never backing out. कहिले पनि पछि हट्नु हुँदैन He may escape the condemnation in this eternal hell burning with fire and brimstone. ताकि उसले यस अनन्तको नरकमा जहाँ आगो र गन्धक जलिरहेको हुन्छ त्यो सजायबाट उम्कन सकुन् If you don't have a knowledge of this hell, यदि हामीसँग यस नरकको ज्ञानै छैन भने people will be deceived and they'll be tempted to commit more crimes, more sins. मानिसहरू धोकामा पर्ने छन् र उनीहरूलाई झन् बढी अपराध र पापहरू गरौँ लाग्छ Because they have no knowledge about the eventuality of their wicked or sinful life on this earth. किनभने यस पृथ्वीमा भएको उनीहरूको दुष्ट जीवन र पापपूर्ण जीवनको गन्तव्य के हो त्यो उनीहरूलाई थाहा हुँदैन Therefore, Jesus brought the good news त्यसै कारण येशूले सुसमाचार ल्याउनु भयो to turn away people from the power of darkness मानिसहरूलाई अन्धकारको शक्तिबाट तर्काएर and to take them to the kingdom of God, which is marvelous light, उनीहरूलाई चाहिँ परमेश्वरको अनन्त राज्य जो उद्योगको ज्योतिमा लैजानलाई where they'll have the light of the knowledge of the glorious gospel. जहाँ उनीहरूले महिमित सुसमाचारको ज्योतिको प्रकाश प्राप्त गर्नेछ To save maximum people from hell. धेरैभन्दा धेरै मानिसहरूलाई नरकबाट बचाउनको लागि Even today we are doing this ministry. आज पनि हामीले यो सेवाकाई गरिरहेका छौँ If a person humbles himself, यदि कुनै व्यक्तिले आफूलाई नम्र तुल्याउँदछ भने willing to know the truth, र सत्यतालाई थाहा पाउने इच्छा गर्दछ भने accept the only true God एक्लो सत्य परमेश्वरलाई स्वीकार गर्दछ and Jesus whom he has sent, र येशू जसलाई उहाँले पठाउनु भयो listen to the gospel, the good news, सुसमाचारलाई उनीहरूले सुन्दछ and yield his life to be saved. र आफ्नो जीवनलाई मुक्ति प्राप्त गर्नको निम्ति सुम्पिदिन्छ Jesus who said, anyone who comes to me in no way will I cast him out. जुन येशूले भन्नुभयो कि यदि कोही मका आउँछ भने म कुनै रीतिले उसलाई त्याग्ने छैन He will never give up such people. उहाँले त्यस्तो मानिसहरूलाई कहिले पनि त्याग्नुहुने छैन Because it is God's eternal plan and wish that not one single wicked man should perish. किनभने परमेश्वरको अनन्त योजना र इच्छा यही छ कि एकजना मानिस पनि नाश नहुन् But that all should come to repentance and receive salvation. तर उनीहरू सबैजना पश्चाताप गरून् र मुक्ति पाउन् And escaping hell, eternal hell, र अनन्तको नरकबाट उनीहरू उम्कुन् they must enter into God's kingdom, which is called heaven. र उनीहरू चाहिँ परमेश्वरको राज्य अर्थात् त्यस स्वर्गमा प्रवेश गरून् Now from today, र आजबाट we will study something about the experiences of heaven. हामीले स्वर्गका केही अनुभवहरूको विषयमा अध्ययन गर्नेछौँ As hell has 4 different regions, जसरी नरकका 4वटा विभिन्न क्षेत्रहरू छन् in heaven also there are 4 different regions. स्वर्गमा पनि त्यहाँ 4वटा विभिन्न क्षेत्रहरू छन् Bible teaches that बाइबलले हामीलाई यो सिकाउँदछ कि the 4 different important regions in heaven are स्वर्गमा भएका 4वटा विभिन्न महत्त्वपूर्ण क्षेत्रहरू यिनीहरू हुन् new heavens, नयाँ आकाशहरू new earth, नयाँ पृथ्वी new Jerusalem, नयाँ यरुशलेम and another place called Zion, which is God's habitation, र अर्को स्थानलाई सियोन भनिदछ जुन परमेश्वरकै निवास स्थान हो where his servants will be taken, जहाँ उहाँको सेवकहरू लगिनेछन् who serve him with the total devotion and consecration of their lives. जसले आफ्नो जीवनलाई पूर्ण समर्पण गरेर भक्तिका साथ उहाँको सेवा गर्दछन् Jesus said, येशूले भन्नुभयो if any man serve me, यदि कसैले मेरो सेवा गर्छ भने him will my Father honor, उसलाई मेरो पिताले आदर गर्नुहुनेछ and where I am, र म जहाँ छु there shall my servant also be. त्यहाँ मेरा सेवकहरू पनि हुनेछन् So servants of God परमेश्वरका सेवकहरू who serve him 24 hours जसले 24 घण्टा उहाँको सेवा गर्दछन् with the total dedication of their life, उनीहरूको जीवनलाई पूर्ण समर्पित गर्दै to follow the Lamb Jesus whithersoever he goes, ठुमा येशू जहाँ जहाँ जानुहुन्छ त्यहीँ उहाँलाई पछ्याउँदै and live a holy life, र पवित्र जीवन बिताउँछन् do the ministry, सेवकाई गर्दछन् and prepare the lives for the kingdom, र त्यस राज्यको निम्ति आफ्नो जीवनलाई तयार पार्दछन् they will never occupy new heaven, new earth or new Jerusalem, उनीहरू चाहिँ नयाँ यरुशलेम नयाँ पृथ्वी अथवा नयाँ आकाशमा उनीहरू पुग्ने छैनन् but they will go to a place called Zion. तर तिनीहरू चाहिँ सियोन भन्ने स्थानमा जानेछन् The psalmist says in 132 verse 13, भजन लेखकले 132 को 13 मा भन्दछन् God has chosen Zion to be his eternal resting place. परमेश्वरले सियोनलाई आफ्नो अनन्तको विश्राम स्थलको रूपमा चुन्नु भएको छ He says, I have chosen this place and I decided to be my habitation. उहाँले भन्नुभएको छ म यसले यस स्थानलाई रोजेको छु र मेरो निवास स्थान बनाउने निर्णय गरेको छु Jesus said, येशूले भन्नुभयो he that overcometh जसले जित्छ will I make to sit with me in my throne, उसलाई मसँगै मेरो सिंहासनमा बसाउने छु where I also overcame and am sit down at the
at the throne of the Father. जहाँ मैले पनि जिते र पिताको सिंहासनमा म बसेको छु। So the servants of God त्यसै कारण परमेश्वरका सेवकहरू who serve Him 24 hours जसले उहाँको 24 घण्टा सेवा गर्दछन् and finish their course triumphantly, र जसले आफ्नो दौड विजयपूर्वक सिध्याउँछन् remain faithful in their ministry to God, र परमेश्वरप्रतिको सेवाकाईमा विश्वासयोग्य रहिरहन्छन्, when they leave this world, जब उनीहरूले यस संसार छोड्छन् they will be found in a place called Zion. उनीहरू चाहिँ यस सियोन भन्ने स्थानमा भेटाइनेछन्। Now let's begin our studies of heaven from new heaven. अब हाम्रो जुन स्वर्गको अध्ययनलाई चाहिँ यस नयाँ आकाशबाट हामी सुरु गरौँ। Revelation chapter 21, प्रकाश 21 अध्याय verses 1 and 2. 1 र 2 पद। And I saw a new heaven and a new earth, for the first heaven and the first earth were passed away, and there was no more sea. And I, John, saw the holy city, New Jerusalem, coming down from God out of heaven, prepared as a bride adorned for her husband. अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले पवित्र सहर नयाँ यरुशलेमलाई परमेश्वरतर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्ना पतिका निम्ति सिँगारिएकी दुल्ली झैँ तयार भएको थियो। In this verse, Apostle John saw three regions in eternity. यस जुन पदमा प्रेरित यूहन्नाले अनन्तमा तीनवटा क्षेत्रहरू उहाँले देख्नुभयो, Are three different regions in heaven. अथवा स्वर्गको तीनवटा भिन्दा भिन्दै ठाउँहरू। The first one he says as new heaven. पहिलोलाई उहाँले नयाँ आकाश भन्नुहुन्छ, The second one he calls as new earth. दोस्रोलाई उहाँले नयाँ पृथ्वी भन्नुहुन्छ, And the third region he calls as new Jerusalem. र तेस्रो क्षेत्रलाई उहाँले नयाँ यरुशलेम भन्नुहुन्छ। And what is new heaven? अब नयाँ आकाश के हो, And who will enter new heaven? नयाँ आकाशमा को जानेछन्, Or eternity, the new heaven is prepared for whom? र अनन्तमा यस नयाँ आकाश कसको निम्ति तयार पारिएको हो, That's what we have to learn. त्यही कुरा हामीले सिक्नु पर्दछ। In 2 Peter chapter 3 verse 13, दोस्रो पत्रुस 3 अध्यायको 13 पदमा Apostle Peter says, प्रेरित पत्रुसले भन्नुहुन्छ, we look for new heavens and new earth wherein dwelleth righteousness. हामी नयाँ आकाश र नयाँ पृथ्वीको प्रतीक्षा गर्दछौँ जहाँ धार्मिकताले बास गर्छ। Nevertheless, we, according to his promise, look for new heavens and a new earth, wherein dwelleth righteousness. तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले वास गर्छ। When he says new heaven and new earth, जब उहाँले नयाँ आकाश र नयाँ पृथ्वी भन्नुहुन्छ, in verse 1 and 2 we already read, 1 र 2 पदमा In हामीले Revelation पहिले पढ्यौं प्रकाशको पुस्तकमा 21, 21 अध्यायमा, the first earth and the first heaven were passed away. पहिलो पृथ्वी र पहिलो आकाश चाहिँ बितेर गए। So what is the first earth and the first heaven? अनि पहिलो पृथ्वी र पहिलो आकाश चाहिँ के हो त? When he said first heaven, जब उहाँले पहिलो आकाश भन्नुभयो, he meant only the sky, the firmament. उहाँले चाहिँ केवल यही आकाशलाई भन्न खोज्नु भएको हो। When he said the first earth, जब उहाँले पहिलो पृथ्वी भन्नुभयो, that signifies the earth wherein we are living, the literal earth where we are living now. यो चाहिँ अहिले हामी बाँचिरहेको जुन पृथ्वी छ त्यसलाई संकेत गर्दछ। So the sky and this earth, त्यसकारण यो आकाश र यो पृथ्वी they will pass away. यिनीहरू बितेर जानेछन्। They will not continue anymore. उनीहरू अब निरन्तर अस्तित्वमा हुने छैन। In the following studies, we will study about it. पछिका अध्ययनहरूमा हामी यसलाई विस्तृत रूपमा Today, our गर्छौँ। focus is only on new heaven. आज हाम्रो ध्यान चाहिँ केवल नयाँ आकाशमा केन्द्रित हुनेछ। In Hebrews chapter 11, verse 16, हिब्रू 11 को 16 पदमा we read about the heroes of faith who lived in the Old Testament. हामी चाहिँ पुरानो करारमा जिउनु भएका त्यस विश्वासको शूरवीरहरूको विषयमा पढ्दछौँ। The whole chapter of Hebrews chapter 11 हिब्रूको 11 अध्याय पुरै that gives a narration about all the saints who lived in the Old Testament fighting a good fight of faith. अनि पुरानो करारमा विश्वासको उत्तम लडाई लडेर लड्ने सबै सन्तजनहरूको विषयमा त्यहाँ उल्लेख गरिएको छ। And about them in the 16th verse Bible says, र उनीहरूको विषयमा यहाँ 16 पदमा बाइबलले भन्दछ, yes, read. But now they desire a better country, that is, an heavenly. Wherefore God is not ashamed to be called their God, for he hath prepared for them a city. तर अब उनीहरू अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर भनिन शर्माउनुहुन्न, किनकि उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ। The names appear in chapter 11 of Hebrews, अनि हिब्रू 11 अध्यायमा जति पनि नामहरू यहाँ प्रकट गरिएको छ, beginning from Abel हाबिलबाट सुरु भएर and through to Abraham, अब्राहम हुँदै Joseph, युसुफ and many others. र अरू धेरै, They all lived in the Old Testament time.
उनीहरू सबै पुरानो करारको समयमा जिएका थिए, including Moses, मोसा पनि, Gideon, गिदोन, Samson, सिम्सोन, David, दाउद, Samuel, समुएल and many र अरू others. धेरैजना। They are all saints who lived in the Old Testament. यी सबैजना पुरानो करारमा बाँचेका सन्तहरू थिए। According to the revelation and the knowledge God had imparted to them, परमेश्वरले उनीहरूलाई दिनुभएको प्रकाश र त्यस ज्ञानहरू अनुसार they all lived a righteous life in their days. उनीहरू सबैजनाले आफ्ना पालामा एउटा धर्मी जीवन बिताए। And what was their desire? र उनीहरूको चाहना के थियो? They desired a better country, उनीहरूले चाहिँ एउटा उत्तम देशको चाहना गरेका थिए, that is an heavenly, त्यो चाहिँ एउटा स्वर्गीय देश, where God is not ashamed to be called their God. जहाँ परमेश्वर उनीहरूका परमेश्वर भनिन उहाँ शर्माउनुहुन्न, For he has already prepared for them a city. किनकि उहाँले तिनीहरूको निम्ति पहिले एउटा सहर तयार पारिसक्नु भएको छ। That is called the new heaven. त्यसैलाई नै नयाँ आकाश भनिदछ। New heaven is prepared for all the saints who lived in the Old Testament. नयाँ आकाश चाहिँ सबै पुरानो करारमा बाँचेका सन्तजनहरूको निम्ति तयार पारिएको स्थान हो। There is a solid reason to believe that the many mansions belong to the Old Testament saints. अनि यस धेरै स्थानहरू जुन पुरानो करारको सन्तहरूको निम्ति राखिएको हो भनेर विश्वास गर्ने त्यहाँ केही ठोस कारणहरू छन्। Because new heaven also is said to be a city. किनभने नयाँ आकाशलाई पनि एउटा सहर बनिएको छ। As in a city there are many houses or many buildings, जसरी सहरमा धेरै घरहरू भवनहरू हुँदछन्, many mansions, धेरै बस स्थानहरू which each person makes for himself जुन मानिसले आफ्नै निम्ति बनाउँदछ based on his capacity. उसको आफ्नो क्षमता अनुसार। Even so, यसै गरी in new heaven, नयाँ आकाशमा पनि all the saints who lived in the Old Testament will not have the same mansions. पुरानो करारमा बाँचेका सबै सन्तजनहरूको एउटै निवास स्थान हुँदैन। There could be many mansions even in new heaven. नयाँ आकाशमा पनि धेरै निवास स्थानहरू हुनेछन्। The heavenly buildings in the celestial regions are built according to the corresponding spiritual growth and attainment of the saints who lived in those days. ती दिनहरूमा जति पनि सन्तजनहरूले आफ्नो पवित्र जीवन बिताए त्यही उनीहरूको पवित्र जीवनको स्तर अनुसार नै त्यस स्वर्गीय स्थानहरूमा उनीहरूको निवास स्थान बन्नेछ। The many mansions were therefore in building, त्यसै कारण त्यहाँ धेरै वासस्थानहरू निर्माण भइरहेका छन्, while the Old Testament saints were running their race according to the vision they had received from God. जति बेला पुराना करारका सन्तहरूले परमेश्वरद्वारा प्राप्त गरेको दर्शन अनुसार आफ्नो दौड उनीहरूले दौडिरहेका थिए। And their walk by faith and the works of faith र उनीहरूको विश्वासको कामहरू were perfected when they finished their course, तिनीहरूले आफ्नो दौड सिद्ध्याउँदाखेरि त्यो चाहिँ सिद्ध बने, until the time of the commencement of the church age. जति बेलासम्म मण्डलीको युगको सुरुवात भएको थिएन। While speaking of heavenly inheritance of the Old Testament saints, जब पुरानो करारको सन्तहरूको स्वर्गीय त्यस सम्पत्तिहरूको विषयमा हामीले अध्ययन गर्दा the author of the book of Hebrews says, हिब्रूको पुस्तकको लेखकले भन्नुहुन्छ, God has already prepared for them a city, परमेश्वरले उनीहरूको निम्ति एउटा सहर तयार पार्नु भएको छ। and the city was already built. त्यो सहर पहिले निर्माण गरिसकिएको छ। It's not just a city, यो केवल सहर मात्र होइन, it's also said to be a heavenly country, त्यसलाई चाहिँ एउटा स्वर्गीय देश पनि भनिएको छ, a better country, एउटा उत्तम देश, because it is heavenly and not earthly. किनभने यो स्वर्गीय छ, पृथ्वीको होइन। In the earth we find many countries पृथ्वीमा हामी धेरै देशहरू पाउँछौँ, with beautiful mansions, एकदमै सुन्दर सुन्दर घरहरू सहित, but they are all earthly mansions. तर ती सबै पृथ्वीका घरहरू हुन्, But this is called heavenly mansions. तर यसलाई चाहिँ स्वर्गीय घरहरू भनिदछ। Therefore, the many mansions speak of a country, त्यसकारण यो कुनै पनि देशमा त्यो धेरै घरहरू अर्थात् निवास स्थानहरू हुन्छन्, a city, एउटा सहर, and building therein. र त्यहाँ उनीहरूले निर्माण गर्दछन्। They all belong to the Old Testament saints. यो सबै चाहिँ पुरानो करारको सन्तहरूको हो। This vast region यो एउटा विशाल क्षेत्र of inheritance, जुन एउटा उत्तराधिकारको, new heaven which Saint John saw or Apostle John saw, एउटा नयाँ आकाश जुन प्रेरित यूहन्नाले देखेका थिए, with many mansions, जहाँ धेरै निवास स्थानहरू छन्, as a city. एउटा सहरको रूपमा, Yes, it was a vast region, यो चाहिँ एउटा विशाल क्षेत्र थियो, and that is the second best or the third best of the heavenly regions. त्यो चाहिँ स्वर्गीय क्षेत्रहरू मध्ये एउटा तेस्रो उत्तम स्थान थियो। Because I told you there are 4 regions in heaven. किनभने मैले तपाईहरुलाई बताएको छु कि स्वर्गमा 4 वटा क्षेत्रहरू छन्। In each region there are mansions. हरेक क्षेत्रमा त्यहाँ निवास स्थानहरू छन्। Every person will have his own mansion, हरेक व्यक्तिको आफ्नै निवास स्थान हुनेछ। and that mansion is built based on his works, righteous works, which he did when he was living on the earth. त्यो निवास स्थान चाहिँ ऊ पृथ्वीमा रहँदाखेरि जुन धार्मिक कामहरू गरेको थियो त्यसैको आधारमा निर्माण हुनेछ। Some people are of the opinion
कोही कोही मानिसहरूले यस्तो विचार धारणा राख्छन् that the Old Testament saints are greater than the New Testament saints. पुरानो करारका सन्तहरू चाहिँ नयाँ करारका सन्तहरू भन्दा पनि महान हुन्छन्। In other words, the overcoming church. अर्को शब्दमा विजेता मण्डलीहरू। While some others think अरू कसैले यसो पनि सोच्छन् that both are equally great. दुवैजना उत्तिकै महान छन्। But the Word of God reveals तर परमेश्वरको वचनले यो प्रकट गर्दछ very clearly एकदम स्पष्ट साथ that the overcoming church is greater than the Old Testament saints in every aspect. विजेता मण्डली चाहिँ हर तरहले पुरानो करारका सन्तहरू भन्दा चाहिँ महान हुन्छ। How can we make sure of it? हामीले यो कुरालाई कसरी सुनिश्चित गर्न सक्छौं? Coming to the book of Matthew chapter 11 verse 11. मत्तीको पुस्तक 11 अध्यायको 11 पदमा आउँदाखेरि Jesus said in crystal clear words. येशूले एकदमै स्पष्ट गरी भन्नुभएको छ। Read that. त्यो पद पढिदिनुहोस्। Verily I say unto you, among them that are born of women, there hath not risen a greater than John the Baptist, notwithstanding, he that is least in the kingdom of heaven is greater than he. म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरू मध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही उठेको छैन। तर पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनी भन्दा ठुलो हुन्छ। The chronology of the Old Testament saints begin from Abel. अनि पुरानो करारको जुन वंशावली चाहिँ हाबिलबाट सुरु हुन्छ And it ends with John the Baptist, who is said to be the last Old Testament saint. र यो चाहिँ बप्तिस्मा दिने यूहन्नामा आएर अन्त हुन्छ, जसलाई पुरानो करारको अन्तिम सन्त पनि भनिन्छ। Because after the death of John the Baptist, किनभने बप्तिस्मा दिने यूहन्नाको मृत्युपछि the New Testament church has been established. नयाँ करारको मण्डली स्थापित भयो। Jesus started the ministry, or he started the New Testament. He began the New Testament church. अनि येशूले नै नयाँ करारको मण्डली सुरुवात गर्नुभयो। He said, "Upon this stone will I build my church." उहाँले भन्नुभयो यस पत्थरमाथि म मेरो मण्डली स्थापित गर्नेछु। So therefore, in Matthew 11:11, Jesus very clearly said, त्यसकारण मत्ती 11 को 11 मा येशूले स्पष्टसित भन्नुभयो, Verily I say unto you, साँचो साँचो म तिमीहरूलाई भन्दछु, among all those who were born of women, स्त्रीहरूबाट जन्मिनेहरू मध्ये there has not risen a greater than John the Baptist. बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो अरू कोही जन्मेको छैन। Notwithstanding, he that is least in the kingdom of heaven, or New Jerusalem, तरै पनि स्वर्गको राज्यमा अर्थात् नयाँ यरुशलेममा जो सानो हुन्छ he is greater than John the Baptist. ऊ चाहिँ बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो हुनेछ। Here are a few facts यहाँ केही तथ्यहरू छन् which make the New Testament church greater than the Old Testament saints. जसले नयाँ करारको मण्डलीलाई चाहिँ पुरानो करारको सन्तहरू भन्दा ठुलो बनाउँदछ। In our next Bible study, हाम्रो अर्को बाइबल अध्ययनमा we'll continue to study about the features of new heaven, new earth, and new Jerusalem. अनि नयाँ आकाश नयाँ पृथ्वी र नयाँ यरुशलेमको विशेषताहरूको विषयमा हामी अध्ययन गर्नेछौँ। As we study about these places, the eternal habitation, जसरी हामीले यस ठाउँहरू अनन्तको वासस्थानहरूको बारेमा अध्ययन गर्नेछौँ, it shouldn't be just to puff up our knowledge यो चाहिँ केवल हाम्रो ज्ञान बढाउनलाई मात्र होइन and ignore it in our practical lives. र व्यावहारिक जीवनमा चाहिँ यसलाई व्यवस्था गर्ने होइन। As the Spirit of God helps us to have a knowledge about the eternal habitation, जसरी परमेश्वरको आत्माले हामीलाई अनन्तको वासस्थानको बारेमा ज्ञानहरू दिँदै जानुहुनेछ, we must make sure, in the light of the scriptures as well as per the guidance of the Spirit, हामीले धर्मशास्त्रको प्रकाशमा साथसाथै पवित्र आत्माको अगुवाईमा यो निश्चय गर्नुपर्दछ कि to which place are we preparing our lives to go, हामी हाम्रो जीवन कुन स्थानमा जानको निम्ति तयार पारिरहेका and छौँ what are the eligibilities needed in our life to reach that destiny. र त्यस गन्तव्यमा पुग्न हाम्रो जीवनमा चाहिने योग्यताहरू के हुन्। And we must always ensure र हामीले सधैँ यो निश्चय गर्नुपर्छ कि about our destiny, which is our goal. हाम्रो गन्तव्य जुन हाम्रो अन्तिम लक्ष्य, If you don't run towards the mark for the price of our high calling, यदि हाम्रो उच्च बोलावटको त्यस पुरस्कार जुन त्यो निशानातर्फ हामी लम्केनौँ भने, which is said to be our goal, जसलाई हाम्रो लक्ष्य पनि भनिदछ, we'll be people who beat in the air हामी without चाहिँ any ambition in life. हामी चाहिँ जीवनमा कुनै आशा न उद्देश्य नराखी हावामा मुक्का हान्ने मानिसहरू जस्तो मात्र हुनेछौँ। As I told you earlier, जसरी मैले तपाईँलाई पहिले बताएँ, being good is not eligibility to go to heaven. असल हुनु मात्र स्वर्ग जाने योग्यता होइन। Doing some righteous works also is not the perfect eligibility to go to heaven. केही धार्मिक कार्यहरू गर्नु मात्र पनि स्वर्ग जाने एउटा सिद्ध योग्यताहरू होइनन्। Bible gives clear instructions बाइबलले स्पष्ट निर्देशनहरू दिएको छ, which are called sound doctrines जसलाई असल सिद्धान्तहरू or भनिन्छ deeper truths. अथवा गहिरा सत्यताहरू। Only when we get to study about all these truths, जब हामीले यी सबै सत्यताहरूको बारेमा अध्ययन गर्छौँ, we can make sure about our destiny. तब मात्र हामीले हाम्रो गन्तव्यको बारेमा
निश्चित गर्न and as to सक्नेछौँ how we should prepare our lives to reach that place soon after we leave this year. र हामीले यस पृथ्वी छोड्ने बित्तिकै त्यस स्थानमा जानको निम्ति हाम्रो जीवन कसरी तयार पार्न सक्नेछौँ A भनेर हामी clear study बुझ्नेछौँ about the eternal habitation एउटा अनन्त वासस्थानको बारेमा स्पष्ट अध्ययन will also help us to grow in our hope, यसले हाम्रो आशामा पनि बढ्न हामीलाई मद्दत गर्नेछ not only in our faith, हाम्रो विश्वासमा मात्र होइन but also our hope. हाम्रो आशामा पनि All those who have this hope, जो जति जनासँग यो आशा छ they alone can prepare their lives for the kingdoms. उनीहरूले मात्र आफूलाई यी राज्यहरूको निम्ति तयार पार्न सक्नेछ Let's prayerfully listen to all these Bible studies, त्यसै कारण प्रार्थनापूर्वक यी सबै बाइबल अध्ययनहरू हामी सुनौँ that the Spirit of God may continue to help us to practice a life worthy of the eternal kingdom. र परमेश्वरको आत्माले हामीलाई अनन्त राज्यहरूको निम्ति लायकको एउटा जीवन अभ्यास गर्न मद्दत गरिदिउन् May the good Lord help us all to reach the place. असल प्रभुले हामी सबैजनालाई त्यस स्थानमा पुग्न मद्दत गरिदिउन् Praise the Lord. परमेश्वरको प्रशंसा होस्